हेलो एभ्रिवान, के छ हाल खबर अनि सन्चै हुनुहुन्छ? म आर्क डेली विथ मोहन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ होला सायद मलाई लाग्छ। र यो अटोक्याड बेसिक कोर्सदेखि एडभान्स कोर्ससम्म हो र तपाईँहरूले मलाई मेरो पछिल्लो भिडियोहरू चाहिँ हेर्न छुटाउनु भएको छ भने चाहिँ तपाईँहरू गएर हेर्न सक्नुहुन्छ आर्क डेली विथ मोहन युट्युब च्यानलमा। र अब म तपाईँहरूलाई चाहिँ कोर्सतिर लग्दैछु। हाम्रो कोर्समा के छ भनेपछि हामीले सबै ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र रुफ प्लान हामीले हिजो अस्ति बनाइसकेका थियौँ। र अब मलाई चाहिँ बनाउनु पर्ने र तपाईँहरूलाई सिकाउनु पर्ने कुराहरू चाहिँ के छ भनेपछि अब यो प्लान भयो। अब चाहिँ एलिभेसन हामी चाहिँ बनाउने। अब एलिभेसन बनाउनलाई सुरुमा के गर्नुपर्छ भनेपछि सुरुमा तपाईँहरूले एउटा कन्स्ट्रक्सन लाइन यहाँबाट पनि लिन सक्नुहुन्छ तपाईँहरूले र तपाईँहरूले सर्टकटबाट पनि लिन सक्नुहुन्छ। अब हामीले बनाउनु पर्ने भनेको ग्राउन्ड फ्लोर। पहिला म ग्राउन्ड फ्लोरको प्लान बनाउँछु। एलिभेसन ग्राउन्ड फ्लोरको एलिभेसन म सुरुमा बनाउँछु र ग्राउन्ड फ्लोरको एलिभेसन बनाउनलाई चाहिँ तपाईँहरूले सुरुमा यो यहाँ ड्रोमा गएर यसो क्लिक गरेर यहाँ कन्स्ट्रक्सन लाइन यहाँबाट पनि लिन सक्नुहुन्छ। र अर्को चाहिँ एक्सएल इन्टर। तपाईँलाई भर्टिकल चाहियो भने चाहिँ भर्टिकल भी थिच्ने र होरिजेन्टल चाहियो भने चाहिँ यहाँ हेर्नुहोस् लाइन स्पेसिफिक अफ पोइन्ट ओर होरिजेन्टल गर्नु भने तपाईँले यहाँ थिच्नुपर्छ। भर्टिकल भने भी र एङ्गलमा ए र बाइसेक्सन अफसेटहरू जे गर्नुहुन्छ त्यो थिच्नुपर्छ तपाईँहरूले। र अब अहिले हामीलाई चाहिने भनेको भर्टिकल भी हो त हामी भी इन्टर गर्ने। भी गरिसकेपछि यहाँबाट भी लिइसकेपछि हामीले अब बनाउनु पर्ने भनेको के हो, ग्राउन्ड फ्लोरको हाम्रो अगाडिको फेस बनायो भने हामीले अगाडिको फेसमा यसरी क्लिक गर्ने र अर्को साइड पनि क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो कहाँ कुन वाल कटेको छ त हामीले यसरी काटेर चाहिँ कतातिर देखाउने, उतातिर देख्यो भने चाहिँ उतातिर एरो चाहिँ फर्काउनु पर्छ। र मैले यो डिटेलिङ गर्दाखेरि सुरुमा तपाईँले के डिटेलिङ गर्दाखेरि के कुरा थाहा पाउनुपर्छ भने चाहिँ सबभन्दा बढी डिटेल कहाँ देखिन्छ त्यहाँ तपाईँले चाहिँ यसो सेक्सन काट्नुपर्छ। सेक्सन काट्नु भनेको या बिचदेखि यसरी कतै धर्का तानेर अनि कता हेर्ने त उता हेऱ्यो भने माथितिर हेर्ने भने माथितिर देखाउने। र अब हामीलाई यो सुरुको कर्नर पोइन्ट चाहिँ लिने। कर्नर पोइन्ट चाहिँ लिइसकेपछि त्यसपछि हाम्रो चाहिँ कुन के काटेको छ त्यो चाहिँ हेर्ने पहिला। अब लगभग हामीलाई चाहिँ यो वाल कटेको छ। यसरी 10 इन्चीको वाल हो, यो 10 इन्चीको वाल काटेको छ, हामीले अस्ति लगाएको थियौँ। र यहाँ चाहिँ हामीलाई के कटेको छ त यो पनि वाल काटेको छ। र अब अरू हाम्रो यो के काटेको छ भनेपछि भर्याङ काटेको छ, ढोका काटेको छ। यसरी गएपछि यो लाइन गएपछि यहाँ के कट्यो त वाल कट्यो 10 इन्चीको, त्यसपछि भर्याङ कट्यो, त्यसपछि के काट्यो त यहाँ ढोका काट्यो र त्यसपछि चाहिँ यहाँ एउटा फेरि वाल काट्यो। र हाम्रो अब यताबाट अगाडिबाट हेर्दाखेरि चाहिँ हामीलाई हेर्नुपर्ने भनेको यो एउटा झ्याल भयो। अब यो यताबाट छिरेपछि यहाँ स्टेपमा चढेर यो बरन्डा भइहाल्यो। यो बरन्डामा 3 फिटमा रेलिङ लाग्छ यो दुईटै साइडतिर। अनि यहाँ आइसकेपछि हामीले ढोका देख्ने हो किनभने आधी मात्र यो रेलिङ लाग्छ। रेलिङमा उता त हेर्न सकिन्छ। र त्यो हेरिसकेपछि चाहिँ हामी यो ढोका देखिन्छ। फेरि यो वाल आयो, यहाँ 3 फिट चाहिँ रेलिङ लाग्छ अनि त्यसपछि चाहिँ वाल देखिन्छ। यहाँ सिधै आएर ढोका देखिन्छ। त्यही भएर हामीले यहाँ वाल छ, झ्याल छ र यहाँ चाहिँ वाल लागेको कारणले हामी यहाँ वाल लगाइदिउँ। र त्यसपछि चाहिँ हामीलाई अरू के गर्नुपर्छ भने हाम्रो कन्स्ट्रक्सन लाइन तान्यौँ। फेरि एक्सएल इन्टर अनि अहिले चाहिँ हामीलाई होरिजेन्टल चाहियो। त्यही भएर हामी एच थिच्ने अनि एच इन्टर गरिसकेपछि यहाँ चाहिँ राख्ने। त्यसपछि चाहिँ हामी के गर्ने भनेपछि हाम्रो प्लिन्थ लेभल भनेको तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ। प्लिन्थ लेभल कति हुन्छ भनेपछि रोडको लेभलदेखि हामीले जहिले पनि आफ्नो यो घरको प्लिन्थ लेभल चाहिँ टाई बिम राख्ने चाहिँ 2 फिट
या 1.5 फिट, म अहिले 1.5 फिटै राख्छु। अफसेट इन्टर 1.5 फिट, 1 फिट 6 इन्ची चाहिँ राख्यौँ यो यहाँदेखि माथि। अनि त्यसपछि यहाँदेखि माथि चाहिँ के हुन्छ, हाम्रो यो प्लिन्थ लेभल यो टाई बिमको माथि के हुन्छ 10 फिट हुन्छ। नर्मली हाम्रो जेनरली चाहिँ हामीले अब राख्ने भनेको नेपालको मापदण्ड अनुसार 10 फिटै राखिन्छ। यहाँ 10 फिट चाहिँ सिलिङको हाइटसम्म राखिन्छ। अफसेट इन्टर 10 फिट इन्टर 10 फिट राख्यौँ। त्यसपछि हाम्रो स्ल्याब कति हुन्छ, स्ल्याब हाम्रो स्ल्याब चाहिँ हाम्रो 5 इन्ची हुन्छ। अफसेट इन्टर 5 इन्ची 5 इन्ची सरी 5 फिट भइहाल्यो है। अफसेट इन्टर 5 इन्ची इन्टर गरेर हामी यसो 5 इन्ची गर्यौँ। अनि अब चाहिँ हामीले अब गर्नुपर्ने भनेको 5 इन्ची हामीले छज्जा पनि राखिसक्यौँ र हाम्रो यसमा यो हाम्रो प्लानमा के दिएको छ भनेपछि हाम्रो यो वालदेखि चाहिँ यता चाहिँ कति छ 1.5 फिट छ। तपाईँले नापेर हेर्न सक्नुहुन्छ। 1 फिट 6 इन्ची हामी अस्ति नै राख्यौँ, हामीलाई थाहा छ। यता पनि सेमै हो, त्यही भएर हामीले चाहिँ फेरि के गर्ने त पहिला चाहिँ अब यसलाई चाहिँ ट्रिम गरिहाल्ने क्या। टिआर इन्टर गर्ने अनि पुरै यहाँ सिलेक्ट गर्ने अनि त्यसपछि फेरि इन्टर थिच्ने अनि जता जता हामीलाई काट्नुपर्ने के हो हाम्रो त यति मात्र हाम्रो यो घरको वालहरू हो त यो त यसरी काट्दिने, फेरि यसरी काट्दिने, फेरि अनि यसरी काट्दिने। अनि त्यसपछि चाहिँ हामीलाई फेरि के यता फेरि 1 फिट 6 इन्ची छज्जा राख्नुपर्छ। अफसेट 1 फिट 6 इन्ची यो यता राख्यौँ अनि यता पनि यता राख्यौँ। अनि त्यसपछि एक्सटेन्ड EX डबल इन्टर गरेर हामीले एक्सटेन्ड गरिदिने यता पनि अनि यता पनि। अनि त्यसपछि हामी ट्रिम गरिदिने टिआर अनि डबल इन्टर गरिदिने, यसरी काट्दिने, यसरी काट्दिने, फेरि यहाँ पनि त्यसरी नै गर्ने। अनि यो पछि हाम्रो चाहिँ के हुन्छ, यहाँ हाम्रो वाल चाहिँ स्ल्याबमा देखिँदैन, त्यो भएर स्ल्याबमा चाहिँ वाल देखिँदैन, यो काटिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ पनि काटिन्छ अनि यहाँ पनि काटिन्छ। हाम्रो त्यति कटिसक्यो र यो भागहरूलाई हामी डिलिट गरिदिउँ, यसरी इरेज गरिदिउँ, डिलिट गरिदिउँ। र यो टाइपमा पनि यो देखिँदैन, त्यही भएर यसलाई चाहिँ हामी माथि गरिदिन्छौँ र यसलाई पनि हामी माथि गरिदिन्छौँ किनभने टाइपमा पिलर देखिँदैन। र यता पनि त्यसरी नै हामी राख्छौँ र हाम्रो यो अब ठुटाहरू देखिन्छ, त्यो बेला हाम्रो हल्का यसलाई चाहिँ ग्राउन्डको लेभल बढाइदिने, यसरी यसलाई एक्सटेन्ड गरिदिने। अब यो हल्का राम्रो देखिन्छ, त्यही भएर मात्र गरेको हो, यो नगर्दा पनि हुन्छ तपाईले। मैले यसो हल्का यति गरिसकेपछि चाहिँ तपाईहरुले अब के गर्नुपर्छ, त्यसपछि हामीलाई हेर्ने भनेको यहाँ झ्याल देखियो। झ्याल हाम्रो यो प्लिन्थ लेभलदेखि 2 फिट माथि हुन्छ। त हामी अफसेट 2 फिट इन्टर गर्यौं र यहाँ माथि 2 फिट। अनि 2 फिट गरिसकेपछि हामीले यहाँ यसरी यसो गर्दियौं। अब हामीले गर्नुपर्ने भनेको यहाँ हाम्रो 3 फिटको यहाँ 3 फिटको के छ भनेपछि यहाँ ढोका छ र रेलिङमा यहाँ हामी छिर्ने बाटोमा पनि 3 फिटै छ। त एक्स यल इन्टर भी इन्टर गर्यौं र यहाँ देखि हाम्रो के छ त्यो हेर्ने, अनि यो चाहिँ यहाँ हामी बनाउनु पर्छ। र हामी यहाँ देखि अब चाहिँ अफसेट 3 फिटको हाम्रो रेलिङको भाग हुन्छ, यहाँ माथि 3 फिट गर्यौं र यसलाई चाहिँ काट्नु पर्ने ट्री गर्यो, इन्टर गर्यो अनि यसलाई यसरी डिलिट गरिदिए। यता तल पनि मैले त्यसरी नै डिलिट गरिदिन्छु र माथि पनि म ट्रिमै गरिदिन्छु। र हाम्रो यो भागको चाहिँ अब वालै लाग्यो भने चाहिँ यो पिलर देखिँदैन, किनभने यो वाल यसरी हाम्रो वाल रेलिङको भाग हुन्छ र यो पार्ट चाहिँ देखिँदैन। र रेलिङ दियो भने चाहिँ यो पार्ट देखिन्छ र इट हामीले गाह्रो मात्र लाग्यो भने चाहिँ यो चाहिँ देखिँदैन।
अब तपाईलाई जे लाउँदा पनि हुन्छ। यदि रेलिङ लाउनुहुन्छ भने रेलिङ लाउँदा पनि हुन्छ, नत्र वालै मैले लाउदिन्छु। त्यही भएर वाल लाग्यो भने चाहिँ यो यसो देखिँदैन, यसरी लाग्छ। र त्यसपछि चाहिँ हामीले अब ढोका लगाउँछौँ र झ्याल। ढोका हाम्रो अब नर्मली कति छ, 6 फिट बाई 5 फिटको लगभग राखिन्छ र मैले यसमा चाहिँ त्यही राखेको छु, 6 फिट बाई 5 फिट। त हाम्रो अब के गर्नु, यहाँ आफैले पनि बनाउँदा हुन्छ, नत्र हाम्रो मैले त बनाएर राखेको छु र तपाईहरुलाई त्यो म बनाएर पनि देखाइदिन्छु। नर्मली REC इन्टर अनि D इन्टर गरे, सरी नर्मली म तपाईहरुलाई एउटा झ्याल पनि बनाउन देखाइरहेको छु। नर्मली REC इन्टर गरेर अनि तपाईले कतै क्लिक गर्नुपर्छ र D इन्टर अनि कति फिट, 6 फिट। सुरुमा x एक्सिस हुन्छ, x एक्सिस 6 फिट अनि इन्टर। अनि त्यसपछि चाहिँ हाम्रो माथि चाहिँ 5 फिट अनि इन्टर गर्यो भने चाहिँ हाम्रो एउटा झ्याल बन्छ। र झ्याल बनाइसकेपछि हाम्रो यो त कति बाई कतिको झ्याल त्यो भयो। अनि त्यसपछि हाम्रो चाहिँ पला भन्छ, त्यसको फ्रेम भनौँ। अफसेट हामी 3 इन्चको राखौँ, अफसेट अनि 3 इन्ची, यसलाई भित्र 3 इन्ची। अब त्यसपछि चाहिँ हामीले नर्मली बनाउँदा हुन्छ। अब सेन्टर लाइन तानेर, अब सेन्टर लाइन यसरी गरियो। त्यसपछि अब 6 इन्ची राख्छौँ, 3 इन्ची यता 3 इन्ची यता, अफसेट 3 इन्ची गर्यौँ, 3 इन्ची यता, सरी 1 फिट 6 इन्ची, अफसेट 1.6 इन्चेस राख्यौँ, यता पनि गर्यौँ अनि यता पनि गर्यौँ। त्यसरी नै अब सेन्टर लाइन लिएर तपाईले यता यसरी गर्दा हुन्छ। त्यसमा पनि अफसेट 1.6 इन्चेस गरेर यता पनि गर्यौँ, यता पनि गर्यौँ। यो बिचकोलाई सबैलाई डिलिट गरिदिउँ, यसको बिचको पनि, यसो बिचको पनि डिलिट गरिदिउँ। अब नर्मली यो हाम्रो झ्याल भइसक्यो। नर्मली हाम्रो यो झ्याल यसरी भइसक्यो र यसमा अब तपाईहरुले के गर्नुपर्छ, अब यसमा फ्रेम गर्नुभयो भने चाहिँ अफसेट 2 इन्ची गरेर यसो गर्दा चाहिँ हुन्छ। यसो गर्दा हुन्छ। अब यसो गरेर यसलाई फिनिसिङ गर्नलाई चाहिँ म छिटो गरिहाल्छु। तपाईलाई थाहै छ ट्रिम गर्नुपर्छ। यो ट्रिम सरी यहाँ गएर यसरी ट्रिम, यो ट्रिम यसरी गरिदिने अनि फेरि यसरी अब यसलाई यसरी गरिदिने, त्यसरी नै यसरी यो ट्रिम गरिदिनु पर्छ र यो फिनिसिङ भइहाल्छ। यसरी अब यसरी तपाईहरुले फिनिसिङ गर्दा चाहिँ हुन्छ। फेरि अब यसलाई यसरी यसरी आफैले पनि फिनिसिङ गर्न चाहिँ सक्नुहुन्छ तपाईहरुले। अब म थोरै अब बाँकी छ, त्यही भएर गर्दिन्छु। र यसमा पनि अब यिनीहरु चाहिँ डिलिट गरिदिए, यो किनभने यसो चाहिँदैन मलाई, यो चाहिँदैन र TR इन्टर यहाँ छुटेको रहेछ, यता पनि मैले गरिदिए। यहाँ पनि हुँदैन यो भाग चाहिँ, किन यो भाग फ्रेम हो, त्यही भएर यो भाग देखिँदैन, यो भाग चाहिँ देखिँदैन र हामीलाई यो पनि देखिँदैन र यो चाहिँ डिलिट हुन्छ। यो नर्मली हाम्रो चाहिँ
6 फिट बाई 5 फिटको 6 फिट लम्बाइ र 5 फिट तपाईको यो हाइट भएको झ्याल भयो। र यो हामीले यसलाई म कलर गरिदिन्छु, रेड कलरको बनाइदिएँ मैले, या नर्मली यो काठको कलरको। अनि त्यसपछि मलाई झ्याल कहाँबाट छ भने चाहिँ एक्सएल इन्टर अनि भी इन्टर गरेर यहाँ झ्याल हाम्रो यता छ भनेपछि यसो गरेर मैले मुभ गरेर यसरी यहाँ चाहिँ राखिदिएँ। अब यो झ्यालको यो राखेको चाहिँ म डिलिट गरिदिन्छु र मेरो यो झ्याल पनि भयो। अब यहाँ चाहिँ हाम्रो ढोका छ, ढोकाको लागि पनि हामीलाई के गर्नु पर्दैन। ढोकाको हाइट नर्मली हाम्रो रेसिडेन्टल बिल्डिङमा राख्ने भनेको आरइसी इन्टर गरे अनि यहाँ क्लिक गरे अनि डी इन्टर। पहिला हाम्रो चौडाइमा के हुन्छ 3 फिट लगभग हाम्रो मेन गेट 3 फिट 3 फिट छ भने चाहिँ हामी 3 फिट राख्छौँ। 3 फिट इन्टर गर्यौँ अनि माथि 7 फिट इन्टर गर्यौँ। यो हाम्रो ढोका भयो। अब ढोकाको पाला त्यो फ्रेम भन्छ अफसेट, यो चाहिँ 3 इन्ची लिए मैले, यसरी 3 इन्ची लिए। हाम्रो भित्र गर्नुपर्ने बाहिर भएछ, अफसेट 3 इन्ची यो गरेर भित्र लिए 3 फिट। अनि त्यसपछि मैले चाहिँ अब ढोका खुलेको जस्तो देखाउनु पर्यो भने चाहिँ र सेन्टर तानिसकेपछि मैले चाहिँ अब आर्क लिने हो। आर्क यसरी लिएर मैले यताबाट चाहिँ यसरी क्लिक गरेँ अनि त्यसपछि चाहिँ यहाँ मैले सेन्टर गरे थिएँ र यहाँ सेन्टर लिए मैले। यहाँ सेन्टर लिइसकेपछि अनि फेरि यहाँ अर्को लिए अनि यो आर्क। अनि मैले चाहिँ के गरेँ भनेपछि अब यहाँ बिम त देखिन्थ्यो, तर मैले यहाँ पनि स्ल्याब जस्तो यस्तो तल झारेर चाहिँ मैले चाहिँ अब यो स्ल्याब जस्तो गरिसकेपछि हाम्रो यो स्ल्याबमा चाहिँ यो बिम चाहिँ छोपियो। त्यही भएर यो बिम चाहिँ देखिँदैन। र यो फिनिसिङ यो प्लास्टर गरिसकेपछि हाम्रो यस्तो हुन्छ र यो यस्तो हुन्छ। र अब चाहिँ हाम्रो यो रेलिङको भागमा वालै लगाइदिएँ मैले र यो पिलर भयो र यसलाई मैले आर्क बनाएँ। जब तपाईको फिनिस हुन्छ यो बरान्डामा चाहिँ यहाँ त वाल हुँदैन अनि यो माथिबाट मैले थोरै वाल यस्तो गरेर चाहिँ आर्क बनाइदिएँ ढोकामा। र यो हाम्रो अब देख्नुपर्ने के छ, पिलर देखियो, यो पिलर देखियो अनि त्यसमा यहाँ रेलिङ छ त रेलिङ आयो। अनि यहाँ ढोका छ, यहाँ ढोका छ त ढोका आयो। यहाँ झ्याल छ त यहाँ झ्याल आयो। अनि यो वाल काट्यो भने यो वाल आयो छ। अनि हाम्रो के छ भनेपछि तल स्टेप पनि छ। स्टेप हाम्रो अब 1.5 फिटको छ भने चाहिँ लगभग राइजरको हाइट चाहिँ राइजरको हाइट चाहिँ हाम्रो 6 इन्चीको हुन्छ भनेपछि अफसेट 6 इन्ची अनि इन्टर गरिदियो। अफसेट 6 इन्ची इन्टर गरिदिएपछि एउटा अनि दुईटा गरेर हाम्रो चाहिँ यो भाग चाहिँ यसरी चाहिँ बन्ने हो। यसरी चाहिँ बन्ने र एक स्टेप 2 स्टेप र 3 स्टेपमा हामी माथि आइहाल्छौँ। त्यही भएर यो प्लिन्थ लेभलकै एरियामा हुन्छ, त्यही भएर यो धर्को चाहिँ देखिँदैन र हाम्रो भनेको यस्तो बन्छ, यस्तो बन्छ। अब अरू गऱ्यो भने चाहिँ अहिले आजलाई चाहिँ म यो ग्राउन्ड फ्लोर मात्र बनाएँ, त्यसपछि फर्स्ट फ्लोर बनाउँछु, सेकेन्ड फ्लोर बनाउँछु र धेरै लामो पनि भिडियो हुन्छ। आजलाई यति नै गर्दैछु र अर्को भिडियोमा तपाईहरुलाई म अरूको सिकाउने छु। र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक सब्स्क्राइब सबै गरिदिनु होला। धन्यवाद।